नमस्कार दर्शकवृन्द कार्यक्रम टुडे संवादको साथमा म सङ्घीय अधिकारी आज पनि यहाँहरू बाझ उपस्थित भइसकेकी छु आजको सम्वादमा विशेष गरी हामी शैक्षिक क्षेत्रको गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ जसको लागि हामीसँग शिक्षा क्षेत्रमा एकदमै अनुभवी व्यक्तित्वलाई हामीले अतिथिको रूपमा उपस्थित गराएका छौँ हाम्रो स्टुडियोमा आज शैक्षिक जनशक्ति विकास केन्द्रका कार्यकारी निर्देशक सूर्य प्रसाद गौतम हामीसँग संवादको लागि हुनुहुन्छ स्वागत छ विशेष त अब शैक्षिक क्षेत्रमा नेपालमा यहाँ लामो समयदेखि क्रियाशील ला होइन अब सबैले चाहिँ एउटा चिन्ने व्यक्तित्व शिक्षा क्षेत्रमा के छ अहिले भनौँ न शिक्षाको सुधारको लागि अलिकति नयाँ योजना अथवा आफ्नो सक्रियता कसरी अगाडि बढाइरहनु भएको छ धन्यवाद वास्तवमा यो शिक्षा क्षेत्रकै कुरा गर्नुभयो तपाईँले अहिले अब शिक्षा मन्त्रालयले विद्यालय क्षेत्र सुधार कार्यक्रम चाहिँ नि अब यो फेज आउट हुने क्रममा छ mm -hmm. र एसएसडिपी विद्यालय क्षेत्र विकास योजना सुरु हुँदैछ यो mm -hmm. यो आर्थिक वर्षबाट समग्रमा समग्रमा र भर्खरै भर्खरै पनि अब शिक्षा ऐन पारित भइसकेको अवस्था छ प्रमाणीकरण अस्ति त्रिहत्तर असार पन्ध्र गते एउटा नयाँ शिक्षा ऐन चाहिँ आइसकेको छ त्यसले चाहिँ नि शै शिक्षाका शैक्षिक संरचना जस्तै आधारभूत माध्यमिक त भनेर डिफाइन गरेको छ एक आठलाई आधारभूत र नौदेखि बाह्रसम्मकोलाई माध्यमिक अब विभिन्न संरचनाहरूलाई पनि परिवर्तन गरेका छ त्यसो भएकोले अब समग्र शिक्षा क्षेत्रकै चाहिँ नि अलिकति परिवर्तन चाहिँ आइरहेको छ र अब तपाईँले भन्न भने जस्तो अब त्यसैमा त्यसैमा चाहिँ अब विद्यालय क्षेत्र सुधार विकास योजनादेखि लिएर अब त्यसलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले हामी त्यसमा तल्लिन्छौँ mm. साथसाथै अब आफू शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशक भएको कारणले गर्दाखेरि समग्र देशभरिको शिक्षाको तालिम व्यवस्थापन कसरी राम्रो ढङ्गले गर्न सकिन्छ भनेर विशेष गरी अझ चाहिँ म त्यो भूमिका बढी प्रभावकारी र सक्रिय भएको छ अब शैक्षिक जनशक्ति विकास केन्द्रकै के गतिविधिमा अलिकति कुराकानी गरौँ नयाँ आर्थिक वर्षको शुभारम्भ सँगसँगै गत आर्थिक वर्षको काम कारबाहीलाई अलिकति मूल्याङ्कन गरी हेर्दाखेरि कस्तो रह्यो केन्द्रको भूमिका यसले सञ्चालन गरेका कार्यक्रमहरू कतिको प्रभावकारी बन्न पुग्यो त धन्यवाद अब यो कस्तो हो भनेदेखि शैक्षिक जनशक्ति विकास केन्द्र आफैमा एउटा केन्द्रीय निकायको रूपमा स्थापित संस्था शिक्षा मन्त्रालयको समग्र दुईटा मुख्य जिम्मेवारी भनेको दुईटा एउटा शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरूको शैक्षिक व्यवस्थापन तालिम यसले दिन्छ दोस्रो चाहिँ शिक्षक जो विद्यालयमा कार्यरत हुनुहुन्छ उहाँ शिक्षकहरूलाई चाहिँ नि पेसागत विकासको सम्बन्धी तालिम दिन्छ त्यस यी मुख्य जिम्मेवारी दुईटा हुन् र यो शैक्षिक जनशक्ति विकास केन्द्रको मातहतमा चाहिँ नि उन्तिसवटा प्रत्यक्ष रूपमा उन्तिसवटा शैक्षिक तालिम केन्द्रहरू छन् हामीसँग त्यही शैक्षिक तालिम केन्द्रको मार्फत हामी चाहिँ नि देशभरिका तालिम कार्यक्रमहरू सञ्चालन गर्छौँ शिक्षकहरूलाई तालिम दिने काम गर्छौँ त्यसै गरी हाम्रा अगुवा स्रोत केन्द्रहरू पनि छन् छयालिसवटा ती छयालिसवटा अगुवा स्रोत केन्द्रहरू जिल्ला जिल्लामा छन् ती जिल्लाका हरेक तालिम केन्द्र के अरे तालिमका गतिविधि चाहिँ नि सञ्चालन अगुवा स्रोत केन्द्रले गर्छ त्यसो भए अब अहिले हामीले चाहिँ नि जुन कार्यक्रमहरू थियो हामीसँग शैक्षिक जनशक्ति विकास केन्द्रसँग त्यो कार्यक्रम करिब करिब हामीले पुरा गरिसकेको अवस्था छ प्रभावकारी ढङ्गले र हामीले चाहिँ नि थोरै अब यो विद्यालय क्षेत्र सुधार योजना फेज आउट हुने क्रममा रहेको र विद्यालय क्षेत्र विकास योजना चाहिँ नि अब यो साउनदेखि कार्यान्वयनमा आइरहेको अवस्थामा हामीले पनि अब शिक्षकको पेसागत तालिमको ढाँचा त्यसको मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ जस्तो अब शिक्षकको तालिमको ढाँचा परिवर्तन गरिएको छ नि अहिले कस्तो ढाँचामा आएको छ अहिले विगतको भन्दा चाहिँ कस्तो किसिमको हुनेछ अहिलेको चाहिँ विशेषताहरू के हुनेछन् तपाईँले भनेको कुरामा कस्तो हो भने अहिले चाहिँ हामीले के अनुभव गऱ्यौँ भन्दा शिक्षाको पेसागत विकासको सम्बन्धित तालिम सञ्चालन गर्नका लागि अलिकति mm. mm. कम्पिटेन्ट मान्छे प्रशिक्षक चाहिन्छ कम्पिटेन्ट प्रशिक्षक नभएसम्मका लागि तालिम प्रभावकारी हुन सक्दैन भन्ने हाम्रो ठहर हो mm. त्यो कारणले गर्दाखेरि अब यो विगत वर्षमा हामीले हजार त्रिपन्नवटा स्रोत केन्द्रमा चाहिँ तालिम सञ्चालन गर्थ्यौँ स्रोत व्यक्तिलाई जिम्मेवार बनाएका थियौँ त्यसो भइसकेपछि अब स्रोत केन्द्रमा प्रशिक्षकहरू राम्रो प्रशिक्षकहरू पाउन सक्ने अवस्था चाहिँ नि कमै हुन्थ्यो त्यस भएको कारणले हाम्रा शैक्षिक तालिम केन्द्रहरूमा विषयगत प्रशिक्षक पनि हुने र उहाँहरूलाई अलिकति फेस टु फेस तालिम चाहिँ अलिकति बढी चाहिन्छ भन्ने चा हिसाबले पहिले दस दस दिन गएर तिनवटा फेजको तालिम दिन्थ्यौँ हामी अब अहिलेको ढाँचा हामीले परिवर्तन गरेर के गर्यौँ त पन्ध्र पन्ध्र दिनको दुई फेजको चलाउँछौँ हामीलाई फेज। फेज दुई फेजमा फेज ल्यायौँ अब त्यसमा पनि के गर्यौँ त भन्दाखेरि दस दिन प्रत्यक्ष शैक्षिक तालिम केन्द्रमै उपस्थित भएर तालिम लिनुपर्छ त्यस पछाडि पाँच दिन त्यो दस दिनसम्म सिकेका कुराहरूलाई आफ्नो विद्यालयमा गएर म के के कुरामा परिवर्तन गर्न सक्छु भन्ने कार्ययोजना पेस गरेर शिक्षक साथीहरू स्कुलमा फर्किनुहुन्छ र स्कुलमा फर्किसकेपछि उहाँहरूले मैले यो यो कुराहरूमा चाहिँ परिवर्तन गर्न सम्भव हो सकेँ भनेर उहाँहरूले रिपोर्ट दिनुहुन्छ एउटा त्यसमा प्रधानाध्यापकले प्रत्यक्ष चाहिँ मोनिटरिङको काम गरिदिनुहुन्छ उहाँले रिकमेन्डेसन गरेर पठाएपछि समग्र मूल्याङ्कन गरेर हामीले चाहिँ नि श्रेणी पनि विभाजन गरेर सर्टिफिकेट दिन्छौँ त्यसैले त्यो ढाँचा चाहिँ अब परिवर्तन गरेका छौँ प्रत्यक्ष तालिम केन्द्रमा दस दिन र <laughs>

फिडब्याक राम्रै आएको छ त्यसमा केही सुधार गर्नुपर्ने कुराहरू आएका छन् परिमार्जन गर्नुपर्ने तालिम सामग्रीमा ती कुराहरू पनि परिमार्जन गरेर हामी चाहिँ त्यो तालिम सामग्री पठाउँछौँ र अबको तालिम यो आर्थिक वर्ष त्रिहत्तर चौरात्तरदेखिको तालिम चाहिँ यो नयाँ गर्छ जस्तो अब तालिम चाहिँ एउटा था थप शिक्षकहरूलाई अझै परिष्कृत गर्ने किसिमको तालिम हुनेछ होइन mm -hmm. त्यसले चाहिँ जुन बेनिफिट दिनेछ त्यो त एक प्रकारको छँदैछ तर समग्रमा हेर्दा चाहिँ अलिकति शिक्षाको गुणस्तर अथवा अरू कुराको प्रश्न उठ्ने गर्दा चाहिँ शिक्षक हुनको लागि आधारभूत ज्ञान के हुनुपर्छ कस्तोलाई चाहिँ भनौँ न पूर्ण रूपमा अलिकति राम्रो शिक्षक मान्ने भन्ने कुरा पनि आउँछ नि के भन्नुहुन्छ तपाईँले भनेको कुरा कस्तो हो भने वास्तवमा शिक्षक हुनका लागि आधारभूत ज्ञानहरू चाहिन्छ अब जस्तै विषयवस्तुको ज्ञान आवश्यक छ हामीले चाहिँ नि शैक्षिक जनशक्ति विकास केन्द्रले शैक्षिक जनशक्ति विकास परिषदले नै स्वीकृत गरेको कुरा के हो भने आठवटा चाहिँ नि आधारभूत ज्ञान हुनुपर्छ है शिक्षा तोकेको छ त्यो चाहिँ विषयवस्तुको ज्ञान उसमा निश्चित रूपमा हुनुपर्छ दोस्रो कुरा चाहिँ उसले पठन पाठन गर्ने शिक्षण विधिको बारेमा चाहिँ नि जानकार हुनुपर्छ शैक्षिक सामग्री प्रयोगको बारेमा चाहिँ ऊ जानकार हुनुपर्छ त्यस्तै गरेर अहिले चाहिँ नि यो एक्काइसौँ शताब्द शताब्दीलाई हामी चाहिँ नि प्रविधिको युग भनिरहेका छौँ त्यसमाले ती आइसिटीसँग रिलेटेड प्रविधिसँग चाहिँ नि ऊ प्रविधि मैत्री पनि हुनुपर्छ बाल मनोविज्ञान किन भन्दा हरेक कक्षाका चाहिँ फरक फरक समाजबाट फरक फरक, फरक चाहिँ नि सिकाइ स्तरका विद्यार्थीहरू आएका हुन्छन् त्यसको चाहिँ नि मनोविज्ञान विश्लेषण गर्न सक्ने शिक्षक हुनुपर्छ त्यसो भए अब कम्युनिकेसन स्किल जस्तै कस्तो हो भनेदेखि ऊ आफैमा विषयवस्तुमा कम्पिटेन्ट भएर मात्रै हुँदैन टिचिङ भनेको पेसा भनेको चाहिँ डेलिभरी स्किल राम्रो चाहिन्छ त्यसो भए एउटा राम्रो गोल्ड मेडलिस्टले चाहिँ नि कक्षा कोठामा राम्रोसँग पठन पाठन गर्न सक्छ भनेर दाबाका साथ भन्न नसक्ने स्थिति पनि आउन सक्छ किन भन्दाखेरि त्यो एउटा कला हो शिक्षण भनेको कला हो त्यसो भएको कारणले शिक्षण सिकाइ प्रभावकारी बनाउनका लागि उसँग त्यो कला हुनुपर्छ त्यसो भएको एउटा कम्युनिकेसन स्किल पनि हुनुपर्छ समन्वय गर्न सक्ने सिप हुनुपर्छ उसँग भनेर हामीले चाहिँ आधारभूत कुराहरू चाहिँ शिक्षकमा हुनुपर्ने कुराहरू आ, पहिचान गरेका छौँ हजुर अब धेरै लामो समय चाहिँ नेपालको शिक्षा क्षेत्रमै यहाँले बिताउनु भएको छ एक प्रकारले चाहिँ नेतृत्व पनि गरिरहनु भएको छ चाहे जिल्ला शिक्षा अधिकारीको रूपमा होस् अथवा क्षेत्रीय निर्देशकको रूपमा होस् अथवा अहिले शैक्षिक जनशक्ति विकास केन्द्रमै पनि यहाँले नेतृत्व गरिरहनु भएको छ यहाँको समग्र अनुभवलाई केलाउँदाखेरि अहिले हाम्रो नेपालको शैक्षिक विकासलाई कसरी हेर्न सकिन्छ हामी कति अगाडि बढ्न सकेका छौँ जुन प्रतिवेदन अथवा फाइलमा मात्रै शैक्षिक क्षेत्रको वृद्धि दर अथवा त्यसको राम्रो पक्ष हो कि व्यवहारमै पनि हामीले राम्रो मान्न पर्ने अवस्था होइन अब एउटा कुरा के हो सङ्घाजी भने हामी शैक्षिक गुणस्तरका कुरा गर्छौँ अनि दोस्रो कुरा चाहिँ नि अब शैक्षिक क्षेत्रमा परिवर्तन आएको छ चा, त्यो चाहिँ हामी देख्दैनौँ तर अब अहिले नर्मल्ली तथ्याङ्कगत कुरा हेर्ने हो भने तपाईँको चाहिँ हिजो सत्तरी प्रतिशत चाहिँ नि एनआर भएको अवस्थामा आज हामी चाहिँ नि छयानब्बे पर्सेन्ट चाहिँ नि विद्यालयमा बालबालिकालाई ल्याउन सफल भएको छौँ भनेको के हो त भन्दा विद्यालयको पहुँच हामीले पुर्याएका छौँ दोस्रो कुरा शिक्षा आफैमा गुणस्तर छ कि छैन भन्ने कुरा चाहिँ देशको समग्र राजनीतिले पनि तय गर्ने कुरा हो त्यो प्रभाव त्यसले पार्छ अर्को तेस्रो पक्ष के हो भन्दाखेरि हामीले रोजगारी कति सिर्जना गऱ्यौँ राष्ट्रले शिक्षाले आफैले रोजगार दिने विषयवस्तु होइन शिक्षाले खालि दीक्षित गर्ने चिज मात्रै हो शिक्षित हुने एउटा कुरा हो त्यो शिक्षितलाई कसरी उपयोग गर्ने भन्ने प्लान हामीसँग कहाँ छ त्यसो भएकाले हाम्रा उत्पादन शैक्षिक हिसाबले शिक्षामा उत्पादन भएका जनशक्तिलाई हामीले कहाँ खपत गर्ने कुन क्षेत्रमा खपत गर्ने तपाईँ हेर्नुहोस् न उद्योग व्यवसाय आज हेर्नुहोस् अरू रोजगारीका सेक्टरहरू यारू हेर्नुहोस् हाम्रो प्रमुख कृषि भन्छौँ प्रमुख त्यो कृषिमा कति मान्छे लाग्न सकेका छन् त्यो हेर्नु कति घटेको छ कति घटेको छ त्यसो भए एउटा कुरा के हो भन्दा शिक्षाको गुणस्तर खस्को भनेर प्रश्न गर्नुभन्दा पनि हामीले रोजगारीका सिर्जना कति गऱ्यौँ

टाढा हिँडेर गएर चाहिँ नि विद्यालय जानुपर्ने अवस्था बालबालिकालाई छैन त्यस पछाडि अब शिक्षकका दरबन्दी हामी क्रमिक रूपमा वृद्धि गर्दैछौँ अब अर्को कुरा चाहिँ नि प्राविधिक धारका पनि विद्यालय सुरु गर्नुपर्छ कक्षा नौदेखि प्राविधिक शिक्षाको सुरुवात गर्नुपर्छ भनेर त्यो पनि सुरुवात गऱ्यौँ अहिले दुई सय चालिसवटा विद्यालयमा हामीले पुर्याइसकेका अवस्था छ त्यसो भए अब के हो त भन्दाखेरि अब यही प्राविधिक धारबाट आएका विद्यार्थीलाई हामी कहाँ खपत गर्छौँ भन्ने प्लान हामीसँग छैनौँ शैक्षिक परिचालन भएन त्यसलाई चाहिँ उपयोग गर्न सकिएन हामीले त्यसलाई खपत गर्न सकिएन पनि सकिएन होइन उसलाई बस भन्ने वातावरण खोइ त बस भन्ने वातावरण चाहिँदैन अनि त्यसो भए चाहिँ ल रोजगारीको सुनिश्चितता म गर्छु रोजगारीका बाटाहरू रोजगारीका क्षेत्रहरूको पहिचान हामी गर्छौँ शा। शैक्षिक क्षेत्रमा यो चाहिँ मान्छे जनशक्ति उत्पादन गर्नुपर्छ भन्न सक्नु पर्यो पर यहाँ त भएको उद्योग कल कारखाना पनि बन्द अवस्थामा अन... रोजगारीको अवसर दिन्छु भन्नु त अर्को कुरा एउटा छन्नैतिक अस्थिरता अथवा जुन एउटा प्रभाव देखिएको छ नि नेपालमा होइन तपाईँले नै हेर्नुभयो भने हेर्नुहोस् न उद्योग व्यवसायकै कुरा गर्दाखेरि अब सूर्य नेपाल तपाईँको चाहिँ नि उसमा विराटनगरमा बन्द भएन बन्द हुँदा सात सय कर्मचारीको चाहिँ रोजगारी अब, अब गार्मेन्टहरू अमेरिका युरोप चाहिँ यहाँका उत्पादित कपडाहरू जाने गर्थे अवस्था अहिले के छ त्यसो शिक्षाले रोजगार दिने होइन शिक्षित मात्रै गर्ने भनेपछि अब के गर्नु पर्यो त होइन के भन्न पर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेपालको कन्टेक्समा मैले देखेको दुईटा कुरा हो जस्तो कुरामा चाहिँ हामीले गर्न सक्ने कुरा भनेको कृषिलाई विशेष गरी प्रवर्धन गर्नै पर्छ पनि जस्तो परम्परागत होइन व्यवसायिक हिसाबले कसरी कृषि जस्तै अहिले मान्छेहरूले के गरेका छन् भन्दाखेरि बाहिर पढेका मान्छेहरू बाहिर गएका छन् बाहिर वास्तवमा साँच्चै सुनेको सुख र भएको दुःख मिल्दो रहन्छ भनेर उनीहरू फर्केका छन् र एउटा व्यावसायिक कृषि चाहिँ नि उनीहरूले गरेका छन् तपाईँ गाई पालन गरेका छन् बाख्रा पालन गरेका छन् गरे चाहिन। उनले चाहिँ नि लाखौँ पैसा यहीँ कमाउन सफल भएको छन् त्यसले हो व्यावसायिक तरकारी खेती गरेका छन् फलफुल खेती गरेका छन् त्यसले उनलाई त्यो कृषि सेक्टरतिर कसरी आकर्षित गर्ने हाम्रो चाहिँ नि रणनीति हुनु पऱ्यो दोस्रो कुरा चाहिँ के हो त भन्दा नेपालको सन्दर्भमा हामीले पर्यटन क्षेत्रलाई कसरी राम्रो बनाउन सकिन्छ हाम्रो चा, चाहिँ नि आय आर्जनका मुख्य स्रोत भनेको र रोजगारीका क्षेत्र भनेको रोजगारीसँग जोडिएको यो शैक्षिक विषय छ हामी सबैको चासो र आवश्यकताको विषय पनि हो र यहाँको अनुभव अथवा जस्तो यहाँको काम गराई समग्र चाहिँ एउटा शिक्षा एउटा बौद्धिक रूपमा चाहिँ यहाँको ज्ञान छ नि त्यसले हेर्दा चाहिँ नेपालमा कृषिमै बढी गर्नुपर्ने सम्भावना अथवा आवश्यकता देख्नुहुन्छ होइन निश्चितै निश्चितै हो नि तपाईँ हेर्नुहोस् न तपाईँको धान त्यहीँ फल्छ आधा घन्टा माथि जानुस् आउनुहोस् सुन्तला फल्छ भौगोलिक विविधता यस्तो छ यति राम्रो सुन्दर देश पाइन्छ आधा घन्टाको चाहिँ एक घन्टाको फरकमा तपाईँ चाहिँ धान खेती हुने ठाउँबाट सुन्तला खेतीमा पुग्नुहुन्छ सुन्तला खेतीबाट तपाईँ माथि जानुहोस् जुम स्याउ खेतीमा पुग्नुहुन्छ भनेपछि हामीलाई भौगोलिक हिसाबले त बहुत साथ दिएको अवस्था छ तर यसलाई चाहिँ नि कसरी अब हाम्रो अब परम्परागत सोचाइको कारण पनि के हो भन्दाखेरि पढे लेखेका मान्छेले कृषि क्षेत्रमा काम गर्न हुँदैन जागिरै खानुपर्छ भन्ने मान्यताले पनि हामी बिग्रिरहेको छौँ र अब कतिपय चाहिँ व्यवसायिक रूपमै लागेका युवकहरू अथवा युवा व्यवसायीहरू हुनुहुन्छ नि उहाँहरू पनि अलि राम्रोसँग नबुझिकन लगानी गर्दाखेरि प्रतिफल नपाएर निराश भएको अवस्था पनि छ त्यसलाई हेर्दा चाहिँ अलिकति जस्तो शिक्षाकै कुरा जोड्दा प्राविधिक ज्ञान लिएरै चाहिँ काम गर्दा अझ बेटर हुन्थ्यो कि होइन तपाईँले भने जस्तो के हो भन्दा हामीले त्यो महसुस पनि गरेका हौ कम्तीमा चाहिँ नि कक्षा नौदेखि प्राविधिक शिक्षा सुरु गर्न सक्यौँ भने जसमा कृषि पनि छ कृषि पनि छ तपाईँको पशुपालन पनि छ सँगसँगै त्यसले हामीले पाँचवटा विधामा सुरु गरेका छौँ होइन त्यसो भइसकेपछि कृषिलाई पहिलो प्राथमिकता दिन पर्छ भनेको नै कम्तीमा नौ र दसमा उसले सिकेका ज्ञान लिएर बजारमा गयो भने केही न काम गर्न सकोस् बाह्र कक्षासम्म सकेर चाहिँ नि माथिल्लो उच्च शिक्षा हासिल गर्न सकेन र बजारमा चाहिँ गयो भने आफू व्यवसायिक भएर काम गर्न सकोस् आफ्नो दक्षता बेच्न सकोस् आफ्नो सिप बेच्न सकोस् mm. भन्ने अभिप्रायले नै हामीले चाहिँ त्यो प्राविधिक शिक्षा सुरु गरे जस्तो अब स्कुल तहबाट नै सुरु भइसकेको अवस्था छ भोलिका ती विद्यार्थीहरूले चाहिँ पक्कै पनि केही गर्ला अथवा त्यो ज्ञानले चाहिँ मुलुकमै एउटा कृषि क्षेत्रमा आर्थिक क्रान्ति होला भन्ने चाहिँ एउटा हामीले आशा सक्छौँ मलाई लाग्छ अब यो दुई दुई हिसाबले हेर्नुपर्छ

मबाटै परिवर्तन गर्नुपर्छ अरूले परिवर्तन गर्ने होइन कामको सवालमा चाहिँ नि सहजीकरण गर्नुपर्छ नजानेको सिप आफूले सिक्नुपर्छ त्यो सिपलाई चाहिँ नि म्याक्सिमम् प्रयोग गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ नि अब यहाँ त कस्तो हो भने काम गर्दाखेरि चाहिँ नि अब नेगेटिभली प्रस्तुत हुने कामै नगर्ने काम नगर्ने प्रवृत्ति होइन अब यो कारणले मात्रै हो नभएदेखि परिवर्तन सम्भव छ चा, त्यो चाहिँ आफैबाट सुरु गर्नुपर्छ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा mm -hmm. जस्तो अब नयाँ शिक्षा ऐन पनि आइसकेको छ यसलाई चाहिँ यहाँले कुन रूपमा लिनु भएको छ होइन नयाँ शिक्षा ऐन आइसकेको अवस्था छ यसमा चाहिँ अब हामी समग्र होइन जटिलता यसो हो तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि अब यसले सारा संरचनाहरू पनि परिवर्तन गरेको अवस्था छ होइन यसलाई चाहिँ नि तल्लो लेभलसम्म कार्यान्वयन गर्नका लागि हामी अझ बढी सक्रिय भएर लाग्न पर्ने अवस्था छ सबै सरकार पक्ष त्यसमा अब विद्यार्थीका हितमा पनि छ यो शिक्षा ऐन अब शिक्षाका हितमा पनि चाहिँ यो शिक्षा ऐन छ संरचनागत हिसाबले पनि यो शिक्षा ऐन चाहिँ नि छ चा। त्यसो भएकोले संरचना परिवर्तनदेखि लिएर तल्लो लेभलसम्म चाहिँ हामी जाँदाखेरि धेरै मिहिनेत गर्नुपर्ने सक्रिय हुनुपर्ने चाहिँ अवस्था छ चा। त्यस अब शिक्षा ऐन आयो अब यसलाई कसरी कार्यान्वयन गरेर गर्ने भन्ने चिन्तित हुनुभन्दा नि सक्रिय रूपमा यसलाई कार्यान्वयन गर्न सकिन्छ कार्यान्वयन गर्ने पक्ष हामी नै हौ त्यसले हामीले नै यो कार्यान्वयन गरेर देखाउनु पर्छ भन्ने मानसिकता बोकेर हामी गयौँ भने मलाई लाग्छ हामी सफलतापूर्वक यसलाई कार्यान्वयन गर्न सक्छौँ र अपेक्षाकृत जनशक्ति शैक्षिक जनशक्ति उत्पादन गर्न सक्छौँ शैक्षिक जनशक्ति विकास केन्द्रले अब यो नयाँ चालु आर्थिक वर्षमा चाहिँ के कस्ता सुधारका प्रयासहरू गर्नेछन् अथवा नयाँ योजनाहरू यहाँको कार्यकालमा भनौँ न अहिले नेतृत्व गरिरहनु भएको छ विशेष त अब यो दूर शिक्षाकै कुरा होस् अथवा अरू चाहिँ नयाँ प्रविधि नयाँ कार्यक्रमहरू केही ल्याउँदैछ कि धन्यवाद तपाईँले वास्तवमा यो शैक्षिक जनशक्ति विकास केन्द्रले हामीले चाहिँ अहिले नयाँ नौलो प्रयोगको रूपमा हामी भर्चुअल लर्निङ भन्छौँ भर्चुअल लर्निङ भन्छौँ यो खुला सिकाइ मार्फत हामी चाहिँ सयवटा स्कुलमा अहिले अब टेस्ट गर्ने पक्षमा छौँ भर्चुअल लर्निङको हामीले तिनवटा काम गरेका छौँ भर्चुअल लर्निङको एउटा मोबाइल एप्समा पनि चाहिँ नि डाउनलोड गरेर हेर्न सक्ने बनाइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मोबाइलमा हात हात हातबाट पनि हेर्न सक्ने बनाइसकेका छौँ दोस्रो कुरा चाहिँ नि हामीले भर्चुअल स्कुल भन्ने पोर्टल पनि तयार गरेका छौँ त्यो पोर्टलभित्र चाहिँ नि पढ्ने सामग्री प्रशस्त हामीले राखेका छौँ चा। त्यसमा चाहिँ अडियो भिजुअल सामग्रीसहित हामीले राखेका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यहाँबाट पनि एक्सेस पाउन सक्ने अवस्था छ तेस्रो कुरा भनेको हामी लाइभ लाइभ चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रको स्टुडियोमा विशेष गरी अङ्ग्रेजी गणित विज्ञानको शिक्षकलाई ल्याएर हामी सयवटा स्कुलमा चाहिँ लाइभ टिचिङ गर्दैछौँ त्यसले गर्दाखेरि के भन्दा डाइरेक्टली विद्यार्थीहरूले ल्याबमा बसेर चाहिँ नि यहाँको स्टुडियोमा को सरसँग अन्तर्क्रिया पनि गर्न सक्नुहुन्छ उहाँहरूले त्यो विधि हामी भित्राउँदैछौँ यसै वर्षबाट हामी आधुनिकीकरण यो चाहिँ प्रविधिको उपयोग एक्ज्याक्टली उपयो। उपयो exactly. सूचना प्रविधिको उपयोग गरेर टिचिङ लर्निङ हामी गर्दैछौँ जसलाई हामी भर्चुअल लर्निङ भन्छौँ अहिले सयवटा स्कुलमा करिब करिब अब हामी भदौ मशान्तसम्ममा ती सामग्रीहरू पनि सेटअप भइसक्छ हाम्रो स्टुडियो बनिसकेको अवस्था छ र अब हामी चाहिँ नि त्यो दुई हिसाबले एउटा लाइभ हो विद्यार्थीले अन्तर्क्रिया पनि गर्न सक्छन् र दोस्रो चाहिँ त्यो सँगसँगै हामी रेकर्डिङ गरेर त्यो हामी युट्युबमा राख्छौँ युट्युबमा राख्छौँ विद्यार्थीहरूले डाउनलोड गरेर चाहिँ नि त्यो मजासँगले सिक्न सक्छ आफूलाई समयमा आफ चाहिँ नि उपयोग गर्न सक्ने भए त्यो प्रविधि हामी भित्राउँदैछौँ पक्कै पनि एउटा आधुनिक प्रविधिलाई सूचना प्रविधिलाई चाहिँ बढी उपयोग गर्नु हुँदै रहेछ र अझै राम्रो गर्दै जाओस् अथवा यो एनसिडीको कामहरू अझै राम्रो भएको हामीले पनि सुन्न पाऊँ र हामीलाई समय दिनुभएकोमा र यहाँको अनुभवहरू हामीलाई सेयर गरिदिनु भएकोमा धन्यवाद मलाई पनि यहाँ यो स्टुडियो तपाईँहरूको टिभी टुडेमा उपस्थित भएर तपाईँहरूले आफ्ना कुरा राख्ने अवसर दिएकोमा म विशेष गरी तपाईँहरू टिभी टुडे परिवार र विशेष गरी संज्ञाजीलाई धेरै धेरै दे धन्यवाद दिन चाहन्छु हस् धन्यवादलाई दर्शक विशेष त आजको टुडे संवादमा हामीले शैक्षिक जनशक्ति विकास केन्द्रका कार्यकारी निर्देशक सूर्य प्रसाद गौतमसँग अहिलेको शैक्षिक क्षेत्रको समसामयिक विषय र उहाँको अनुभवका विषयमा केन्द्रित रहेर आजको संवादमा कुराकानी गऱ्यौँ यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी विदा हुन चाहन्छौँ नमस्कार